मेरो प्रतिबद्धता भन्ने भन्दा पनि स्वागतले म यो आज पहिलो दिन यहाँ प्रवेश गरेको अवस्था छ। सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्नको निम्ति भौतिक पूर्वाधारका विकासलाई अगाडि बढाउने क्षेत्र र प्रमुख ठाउँ पनि यहाँले भने जस्तै यो मन्त्रालय हो नै। लगभग सबैभन्दा धेरै बजेट छुटिएको मन्त्रालय हो। यो आर्थिक वर्षको विगतको आर्थिक वर्षकोमा के कति प्रगति भए, अहिले यहाँनिर समबाट आइपुग्दा भए, म भर्खर प्रवेश गर्दैछु, कति गति लियो लिएन, विगतका हाम्रा नीतिगत त्रुटिहरू कति सचिए सचेनन्, नीतिगत त्रुटिहरूलाई सच्याएर नीति निर्माणमा कहाँ पुगिराखेका छ, अधुरा आयोजनाहरू कस्ता छन्, हुनुपर्ने आवधिक तपाईँको चाहिँ निर्माण कार्यहरू सम्पन्न भए भएन, जवाब त्यही त्यहाँ पुग्यो पुगेन, कसको यो त मलाई आजको दिनमा प्रवेश गर्दैछु मैले हेर्नेछु। यिनै कुराहरूलाई स्पिड अप गर्ने, नभएका नीतिहरूलाई नीति बनाएर सहजीकरण गर्ने, यहाँका मन्त्रालयका समस्याहरू, कर्मचारीका समस्याहरू, प्रशासनिक झन्झट र समस्याहरू केही छन् भने त्यसलाई सहजीकरण गर्ने र त्यसलाई एकीकृत गरेर साथ लिएर स्पिड अप गरेर प्रगति हासिल गर्नको निम्ति नै हो मलाई चाहिँ यहाँनिर मन्त्रीको रूपमा पठाइएको छ। यी कुराहरूलाई मैले विगतका राम्रा कुराहरूलाई पछ्याउँदै अब नयाँ कुराहरूलाई गति दिनको निम्ति तीव्रमा आतुर छु। अब त्यस्तो रेडिमेड सोच त भइसकेको छैन, मैले अघि पनि भने साथीहरूलाई, पत्रकार मित्रहरूलाई, अब आज प्रवेश गरिएको छ तर अब यसै पनि आफू चाहिँ अब यहाँ मन्त्रालयमा मन्त्रीको रूपमा प्रवेश नगर्दै पनि काठमाडौँका समस्याहरू देखेका, बाटोका समस्याहरू देखेका, विगत लामो समयदेखि जनता र विकासकै काममा लागिपरेको व्यक्ति भएको हुनाले अब सबैले काठमाडौँभित्रका क्षेत्रहरू फरक फरक छन्, यो मन्त्रालय विभाग अन्तर्गतका सडक विभाग अन्तर्गतका क्षेत्रहरू फरक छन्। त्यसो भएकोले अब पूर्व हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घोषण गरिसक्नु भएको छ, उहाँ अन्तर्गत त अरू मन्त्रालय पनि छन्, काठमाडौँ उपत्यकाभित्रका मन्त्रालय हेर्ने अर्को मन्त्रालय पनि छ, सडक विभागलाई हेर्ने अलिक भित्रभित्र पाखा पाखा छ हगि। त्यसो भएकोले यी अन्तर्गत पर्ने के अरे राष्ट्रिय हाइवेहरू छन्, भित्ताभित्तामा अरू पनि सहरीदेखि बाहेक अरू पनि छन्, यस्ता क्षेत्रहरूमा सबैले धुलो हुने, पिचहरू उकिने, सानोतिनो फोहोरहरू भइराख्ने, यी समस्यामा यी समस्या पनि छ, यस्ता कुराहरूलाई चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्नुपर्छ भन्ने मलाई लागेको छ। म बाहिर आएर अहिले यहाँभित्र नहेर्दा पनि त्यसै भएर यस्ता सानातिना कुराहरू चाहिँ यसमा चाहिँ स्पिड अप गरेर समाधान गरेर जानको निम्ति धेरै समस्या छ जस्तो लाग्दैन। सडकका निर्माणका कुराहरू, ठुल्ठुलो राष्ट्रिय महत्त्वका आयोजनादेखि लिएर हरेक कुराहरू गति लिइराखेका छ र गतिमा केही काम गर्ने सन्दर्भमा केही नीतिगत त्रुटिहरू स्वाभाविकले कुनै ठाउँमा होला, हामीले सुधार्नु पर्ने निर्माण जवाबदेहिताको कुराहरू अर्को होला, त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ अलिकति द्रुततर गति दिन जरुरी छ, सुधार गरेर जानुपर्छ। मैले अघि सुरुमै भने नीति निर्माण गरेपछि यी त स्पिड अप लिएर जाने कुरा भए, अनि एउटै व्यक्तिले भनेर हुने कुरा भएन, त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले देखेको सपना र गरेको निर्देशनलाई, चाहेको मूलक निर्माणको अभियानलाई मन्त्री गैसियतले, हाम्रो रघुवीरजीले पनि भर्खर अस्तिमा माथि अहिले भर्खर उहाँको विदाई कार्यक्रममा भन्नुभएको छ, विगतमा भन्दा धेरै कुराहरू सुरुवात गरिएको छ। यो सुरुवात भनेको त्यसैको एउटा अभियान हो, सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्ने अभियान हो। हिजो सडक निर्माणमा ढिलाइ थियो, कुनै ऐन कानुन नियमावली बनाउनु थियो भने त्यसको निर्माण क्रम सुरु भएको छ, पुल पुलेसाहरू त्यही ढङ्गको छ भनेर उहाँले जानुभयो, त्यसको निरन्तरता हुनेछ, त्यो राम्रो काम अभियानको। अहिले म त्यही पार्टी, यहाँलाई थाहा छ कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थायी सरकार आवधिक बनिसकेको छ, त्यसले चालेको अभियानमा एउटा मन्त्रीले अगाडि चालेर गरेका सुधारहरूमा अझ उहाँ त रघुवीर महासे पूर्व मन्त्रीज्यू त त्यही कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ, आफै इन्जिनियर पनि हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ, उहाँले थालेका ती राम्रो अभियानलाई म मेरो अहिले यहाँ बहाली हुँदाखेरि यो मन्त्रीको रूपमा म नगएर अर्को कोही त्यही पार्टीको आउँदाखेरि पनि निरन्तरता दिएर जानुपर्छ, यो निरन्तरताको क्रमले यसलाई अघि बढाउँछ। सबैको सबैभन्दा राम्रो रातो पार्टी